हाई एभ्रीवान, नमस्ते. म प्रतिमा. र यदि तपाईँहरू चाहिँ एकदमै बजेटमा एन्ट्री लेभल फोन एकदमै सस्तोमा किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ थुप्रै ब्रान्ड्सहरूको फोन्सहरू अभाइलेबल हुने गर्थे. स्यामसङले बनाउँथ्यो, अनिखेर शमीले पनि बनाउँथ्यो, इभन लावाको पनि फोन्सहरू आउँथ्यो एकदमै एन्ट्री लेभल सेगमेन्टमा. तर अहिले हेर्नुहुन्छ भने बजेट फोन्सहरू नै 14-15 हजारबाट सुरु हुन्छ. र यही कुरालाई केटर गरेर बेन्को भन्ने ब्रान्डले चाहिँ नेपालमा यो V62 भन्ने बजेट फोन ल्याएको छ. तपाईँहरूलाई थाहा नै होला कि मैले हाम्रो यो च्यानलमा चाहिँ एकदमै सस्तो फोन्सहरूको धेरै भिडियो बनाइरहेको हुँदिनँ, तर स्टिल नेपाली मार्केटमा चाहिँ एन्ट्री लेभल फोन्सहरूको डिमान्ड एकदमै हाई छ. कोही यदि फिचर फोनबाट आफ्नो फर्स्ट स्मार्टफोनमा सिफ्ट हुँदैछ भने सोसियल मिडिया चलाउनदेखि लिएर भिडियो हेर्न अनि विदेशमा भएको फ्रेन्ड्स र फ्यामिलीसँग कनेक्टेड रहन त्यो अडियन्सलाई केटर गरेर चाहिँ बेन्कोले यो बेन्को V62 भन्ने फोन मार्केटमा लन्च गरेको छ. यो फोनको प्राइस चाहिँ 10,500 रुपियाँ रहेको छ. सो अब यसको प्राइस चाहिँ 10,000 भन्दा अलिकति माथि छ, तर स्टिल शाओमी अनि स्यामसङ अनि रियलमी जस्तो ब्रान्डहरूले अफर गर्ने एन्ट्री लेभल फोन भन्दा चाहिँ निकै सस्तो छ क्या यो चाहिँ. सो तपाईँहरू एकदमै टाइट बजेटमा हुनुहुन्छ भने दिस माइट बी अ गुड अप्सन. एनिवे, अब चाहिँ यो फोनलाई अनबक्स गरौँ. एकदमै सिम्पल टाइपको प्याकेजिङ छ, बजेट फोनहरूमा हुने जस्तै खालको. सुरुमा चाहिँ हामीसँग फोन नै छ. फिल गरिदिन्छु. ओके. अनि लावाले चाहिँ यहाँ कभर पनि इन्क्लुड गरिदिएको छ, विच इज नाइस. सिम्पल खालकै कभर छ. एन्ड देन वी ह्याभ स्क्रिन प्रोटेक्टर पनि रहेछ बक्सभित्रै. Very nice. At this pachi we have paperwork and then sim ejector tool rahecha yesto chuttai plastic ma. Okay, plastic se dherai use na garnu parne ho mero sano feedback. Ani this pachi arko plastic ma cha, yo chai 5 watt ko charger ho. And then oho esma chai earphones pani audo rahecha. Aajkal हाई एन्ड फोन्सहरूमा यति धेरै एक्सेसरिज हुँदैन, तर यो 10,000 फोनमा धेरै कुरा छ. ल, इयरफोन्स छ, कस्तो छ कुनै क्वालिटी चाहिँ मैले चेक गरेको छुइनँ. एन्ड देन हामीसँग यो केबल छ, धेरै प्लास्टिक युज भयो जसलाई मलाई चाहिँ यहाँ चाहिँ माइक्रो युएसबी केबल छ. ओके, सो बक्समा कन्टेन्ट चाहिँ यति हो. लेट्स क्लियर दिस अप एन्ड टक अबाउट द फोन है अब. ओके, अब डिजाइन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि निकै बेसिक टाइपको छ, होइन. यो फोन चाहिँ प्लास्टिकले बनेको हो, सबै बिल्ड सबैतिर चाहिँ प्लास्टिकले नै बनेको हो. र अब बिल्ड क्वालिटी चाहिँ कस्तो छ भन्दाखेरि यस्तो यताउता चराक चुरुक हुने खालको चाहिँ छैन. सो स्टडी नै छ बिल्ड क्वालिटी फर द प्राइस यु गेट. तर बजेट फोन भए पनि हातमा चाहिँ जे होस् लिँदाखेरि यो फोन ह्यान्डी नै लाग्यो मलाई. र फर द प्राइस आई थिङ्क दिस फोन लुक्स गुड टु. राम्रो कुरा चाहिँ यहाँ पछाडि लावाले फिङ्गरप्रिन्ट सेन्सर पनि इन्क्लुड गरिदिएको छ. आजकल चाहिँ यसरी पछाडिपट्टि फिङ्गरप्रिन्ट सेन्सर आउन छोडिसक्यो, तर मेरो विचारमा चाहिँ आई फाइन्ड इट भेरी प्र्याक्टिकल. फास्ट चाहिँ अब यो फिङ्गरप्रिन्ट सेन्सर ठिकै मात्र फास्ट छ, 1 सेकेन्ड जस्तो टाइम लगाउँछ अनलक हुन, बट दिस इज वाट यु क्यान एक्सपेक्ट फ्रम अ बजेट फोन, सो द्याट इज ओके. यहाँ माथिपट्टि चाहिँ एज यु क्यान सी हेडफोन ज्याक रहेको छ, अनि त्यसको साइडमा चाहिँ माइक्रो युएसबी पोर्ट छ. अनि स्पिकर चाहिँ यहाँ पछाडिपट्टि दिएको छ, विच आई डोन्ट थिङ्क इज भेरी प्र्याक्टिकल. यसरी सिधा फोन राख्यो भने चाहिँ मफल हुन्छ स्पिकर्सहरू. अब ओभरअल डिजाइन चाहिँ मैले अघि नै भने जस्तो इट्स अ बजेट फोन, सो इट्स भेरी बेसिक. डिस्प्लेको कुरामा चाहिँ यहाँ तपाईँले 6.1 इन्चेसको डिस्प्ले पाउनुहुन्छ, र जे होस् रिलेटिभली ठुलै छ यो डिस्प्ले चाहिँ. रेजोल्युसन चाहिँ यो एचडी प्लस स्क्रिन है, त्यस्तो हेर्दाखेरि बबाल चाहिँ छैन, तर वर्केबल नै लाग्यो मलाई चाहिँ. कलर्सहरू चाहिँ एज यु क्यान सी राम्रै छ, त्यस्तो नराम्रो छैन. र यो स्क्रिनको टच रिस्पोन्स पनि फेयरली गुड नै लाग्यो मलाई. अब ब्राइटनेस चाहिँ एभरेज मात्रै छ, सो इन्डोर्समा चाहिँ केही प्रब्लम नहोला. युट्युबहरू हेर्न फेसबुक चलाउन चाहिँ ओके नै छ एज यु क्यान सी हियर. नेक्स्ट अप, अब यो चाहिँ एउटा बजेट फोन हो, सो पर्फर्मेन्स चाहिँ यसको स्ट्रङ्गेस्ट पोइन्ट भने चाहिँ होइन.
यो फोनमा चाहिँ तपाईँले युनिसकको 28nm बेस्ड क्वाड कोर प्रोसेसर पाउनुहुन्छ विथ 2GB ऱ्याम र 32GB इन्टर्नल स्टोरेज, जुन चाहिँ एकदम बेसिक नै हो. यसले चाहिँ अब नर्मल काम गर्न, जस्तै भिडियो हेर्न अनि मेसेन्जर कल गर्न, सोसियल मिडिया चलाउन अनि रेडियो सुन्ने जस्तो कामहरूलाई चाहिँ पुग्छ. बट एनिथिङ मोर देन द्याट चाहिँ हामीले एक्सपेक्ट गर्न मिल्दैन. एनिवेज, स्टोरेज चाहिँ यहाँ एक्सपेन्डेबल नै हो. सो यहाँ म्युजिकहरू स्टोर गर्ने हो भने चाहिँ यु क्यान इन्सर्ट एन एडिसनल मेमोरी कार्ड. अब आजकल माइक्रो एसडी कार्डहरू त्यस्तो महँगो पनि हुँदैन, सो द्याट सुड नट बी अ प्रब्लम. बाई द वे, यो फोनले चाहिँ डुअल 4G सिम र नानो एसडी कार्ड सपोर्ट गर्छ. पर्फर्मेन्सको थप कुरा गर्दाखेरि चाहिँ गेमहरू यो फोनमा यहाँ चल्दैन. सानो तिनो गेमहरू चाहिँ चल्छ, तर पब्जीहरू त इट्स आउट अफ द क्वेसन. तर यो फोन युज गर्दा त्यस्तो ल्यागी चाहिँ फिल हुँदैन होइन. यहाँ चाहिँ बेन्कोले एन्ड्रोइड गो बेस्ड अन एन्ड्रोइड 11 दिएको छ, जुन चाहिँ फुल फ्लेज एन्ड्रोइड 11 जस्तो हेभी छैन. सो यो फोन चलाउँदाखेरि मलाई त्यस्तो स्लो भएको जस्तो एक्सपिरियन्स चाहिँ भएन. क्यामेरा वाइज चाहिँ यहाँ पछाडि तपाईँहरूले 8 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ र अगाडिपट्टि यो नचमा चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा छ. अब एज एक्सपेक्टेड यो चाहिँ एउटा बजेट फोन हो, सो क्यामेरा पर्फर्मेन्स चाहिँ एकदमै एभरेज छ. जियोस भिडियो कलहरू गर्न चाहिँ इट्स ओके, अनि राम्रो लाइटिङ कन्डिसनमा चाहिँ ठिकठाक फोटो आउँछ, तर त्योभन्दा बढी चाहिँ यो फोनले डेलिभर गर्न सक्दैन. त्यो बाहेक यो फोनमा चाहिँ तपाईँहरूले 3500 mAh ब्याट्री पाउनुहुन्छ. अब यो त्यत्रो ठुलो ब्याट्री साइज चाहिँ होइन, तर यसमा एकदमै लो पावर प्रोसेसर र एचडी प्लस डिस्प्ले छ. सो इन्ड्योरेन्स चाहिँ राम्रै हुनुपर्ने हो, एक दिन जति चाहिँ हुन्छ. सो ओभरअलमा चाहिँ मैले सुरुमा भने जस्तै एक्सट्रिम बजेट प्राइसमा यो बेन्को V62 भन्ने फोन चाहिँ एउटा राम्रै अप्सन हो. आजकल अब यो चिप्स सर्टेजले गर्दाखेरि बजारमा सस्तो फोनहरू चाहिँ आउँदै आउँदैन, र बेन्कोले यतिको फोन 10,500 रुपियाँमा लन्च गरेको छ. इट्स क्वाइट नाइस. अब यो चाहिँ एउटा बजेट फोन हो, सो धेरै खतरा पर्फर्मेन्स चाहिँ हामीले एक्सपेक्ट गर्न मिल्दैन. जे होस्, यो फोन कसको लागि हो भने भर्खरै बार फोनबाट स्मार्टफोनमा सिफ्ट हुन लागेको मान्छेहरू, जसको बजेट चाहिँ 10,000 मात्रै छ. सो गाइज, द्याट वाज इट फर टुडेज भिडियो. हामी चाहिँ यसै गरी सबै रेन्जको स्मार्टफोन्सहरू, एक्सेसरिजहरू तथा अरू ग्याजेट्सहरूको चाहिँ रिभ्यू भिडियोजहरू फ्युचरमा ल्याउने नै छौँ. सो त्यो सबै हेर्नको लागि चाहिँ हाम्रो च्यानल ग्याजेट बाई नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.